नमस्ते साथीहरू। आजको यस भिडियोमा हामी हाइट एन्ड डिस्टेन्स यो च्याप्टर पढ्न गइरहेको छौँ र यो ट्रिग्नोमेट्री अन्तर्गत पर्दछ र कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र मलाई आशा छ कि यो भिडियो तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण र उपयोगी हुनेछ। र यदि भिडियो मन पर्यो भने आफ्नो साथीभाइ इष्टमित्रसँग शेयर गरिदिनु होला र च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला ताकि आगामी दिनमा यस्तै नयाँ नयाँ अपडेट्सहरु सबैभन्दा पहिला तपाईलाई मिलोस्। सो अब सुरु गरौँ। सो यो हाइट एन्ड डिस्टेन्समा हामीले सबैभन्दा पहिला दुईटा कुरा बुझ्न एकदमै जरुरी छ। एंगल अफ एलिभेसन र एंगल अफ डिप्रेसन। एंगल अफ एलिभेसन एंगल अफ डिप्रेसन। मानौ यहाँ एउटा पोल छ र एउटा मान्छे यहाँ उभिरहेको छ। यो भयो अब्जर्भर, यो एउटा पोल छ र यो भयो ग्राउन्ड। यसलाई हामी होरिजेन्टल लाइन पनि भन्छौँ। अब यो अब्जर्भरले यो अब्जेक्टलाई यसरी अब्जर्भ गर्दैछ भने यो ठाउँबाट हामीले यो होरिजेन्टल सँग एउटा नर्मल लाइन तान्यौं, यसको प्यारलल लाइन भने यहाँ यो एउटा एंगल बन्छ। मानौ यसलाई थीटा। सो ए एंगललाई हामी एंगल अफ एलिभेसन भन्छौं। र यो भयो होरिजेन्टल लाइन। त्यसैगरी एंगल अफ डिप्रेसन यसको कुरा गरौँ। यहाँ एउटा अब्जर्भर मानौ उभिरहेको छ र उसले कुनै एउटा अब्जेक्टलाई यसरी यो ठाउँमा अब्जर्भ गरिरहेको छ भने यसरी यो ग्राउन्डसँग प्यारललमा हामी एउटा लाइन तान्न सक्छौं। मानौ यसरी र यो जुन एंगल यहाँ बन्छ यही एंगललाई हामी भन्छौं एंगल अफ डिप्रेसन। यहाँनिर एउटा क्वेशन दिएको छ। मानौ यो एउटा बिल्डिङ भयो, यो एउटा बिल्डिङ भयो र यहाँ अब्जर्भर छ। यो भनेको अब्जर्भर भयो। सो यसरी यहाँ एंगल थीटा दिएको छ र यो लेन्थ मानौ 40√3 दिएको छ र यो थीटा को भ्यालु मानौ 30 डिग्री दिएको छ भने यहाँ भन्छ फाइन्ड द हाइट अफ बिल्डिङ। बिल्डिङलाई हामी नेमिङ गर्दियौं एबी र अब्जर्भर पोइन्टलाई सी। सो यो केसमा यहाँ एंगल अफ एलिभेसन 30 डिग्री दिएको छ र डिस्टेन्स बिट्विन अब्जर्भर र यो बिल्डिङ यो 40√3 दिएको छ भने यो बिल्डिङ को हाइट एबी यहाँ फाइन्ड गर्न भनेको छ। यो कसरी फाइन्ड गर्ने हेरौं। सो पहिला हामी यसलाई सोलुसन गरौं। त्यसपछि हियर के दिएको छ भने लेट एबी इज इक्वल टु एक्स। यो एबी लाई हामी एक्स मान्छौं। बी द हाइट अफ बिल्डिङ। एंगल अफ एलिभेसन एंगल ACB इज इक्वल टू 30 डिग्री दिएको छ एन्ड डिस्टेन्स बिट्विन बिल्डिङ एन्ड अब्जर्भर इज इक्वल टू 40√3 मीटर दिएको छ। सो अब यसलाई कसरी सल्भ गर्ने हेरौं। यहाँ एबी इज इक्वल टू एक्स। त्यसैगरी एंगल ACB इज इक्वल टू 30 डिग्री र हामीलाई एबी को भ्यालु निकाल्नु पर्ने छ।
त्यसै गरी यहाँ BC दिएको छ, BC इज इक्वल टु 40√3। सो AB यदि यहाँ यो ट्रायंगलमा हामीले हेर्यो भने ABC मा भने यहाँ एंगल दिएको छ भने यो साइड के भयो त परपेंडिकुलर। कुनै पनि राइट एंगल ट्रायंगल को जहाँ एंगल छ त्यसको अपोजिट साइड के हुन्छ त परपेंडिकुलर। यहाँ 90 डिग्री छ, यसको अपोजिट साइड अलवेज हाइपोटेन्युज र बाँकी भएको बेस। यसको मतलब यो ट्रायंगलमा हामीलाई के को भ्यालु निकाल्नु पर्ने छ, P को। सो हामी P र B को रिलेसन हेरौं त P र B को रिलेसन भनेको tan मा आउँछ। सो यहाँ हामी tan 30 डिग्री युज गर्छौं। tan रेशियो भनेको P/B। P को भ्यालु कति छ, AB भनेको यसको ठाउँमा हामी x लेख्छौं र B भनेको कति छ 40√3। अब यसलाई यहाँ सल्भ गरौं। सो यो tan 30 डिग्री कति हुनेछ, AB भनेको x र यो भयो 40√3। tan 30 को भ्यालु हुन्छ 1/√3, त्यसै गरी यो x/40√3। अब यसलाई क्रस मल्टिप्लाई गरौं। सो यो हुन्छ √3x इज इक्वल टु 40√3। त्यसै गरी x भनेको कति भयो 40√3/√3। √3 कटेर x को भ्यालु कति आयो त 40 मिटर। Therefore, distance between building and observer is equal to 40 meter. No, height of building, distance between हैन, यो height of building कति भयो त 40 मिटर। त्यसै गरी यहाँ अर्को क्वेशन दिएको छ PQR, यो एउटा वाल भयो र यहाँ अब्जर्भर पोइन्ट R मा छ र यो हाइपोटेन्युज यसको भ्यालु दिएको छ 40√2 फिट र यहाँ एंगल अफ एलिभेसन 45 डिग्री दिएको छ र हामीलाई PQ को भ्यालु भनेको हाइट अफ द वाल यो फाइन्ड गर्न भनेको छ। सो अब हेरौं, लेट PQ इज इक्वल टु x बी द हाइट of the wall. Angle of elevation angle PRQ कति दिएको छ 45 डिग्री र हामीलाई के फाइन्ड गर्न भनेको छ PQ। सो यहाँ हेरौं, here PQ इज इक्वल टु x र PR इज इक्वल टु 40√2 फिट दिएको छ। सो यो ट्रायंगलबाट हामी पहिला हेरौं। एउटा ट्रायंगल छ PQR, यो राइट एंगल ट्रायंगल हो र यदि यहाँ एंगल दिएको छ भने यसको अपोजिट अलवेज P हुन्छ। यो H भयो र यो B भयो। अब हामी यो ट्रायंगलबाट हेर्दाखेरि यहाँ H र P को रिलेसन दिएको छ। सो H र P भनेको केमा आउँछ त साइन मा, त्यही भएर हामी साइन रेशियो यहाँ लिन्छौं। सो साइन 45 डिग्री इज इक्वल टु कति भयो त P/40√2। सो अब यसलाई क्रस मल्टिप्लाई गरौं, यो हुन्छ x इन्टु √2 इज इक्वल टु 40√2। त्यसै गरी यहाँ अरु क्वेशन छ, यो एउटा ट्री छ GH एउटा ट्री भयो र अब्जर्भर पोइन्ट I मा छ र यहाँ एंगल अफ एलिभेसन 60 डिग्री दिएको छ र यो हाइपोटेन्युज को भ्यालु G र I 128 मिटर छ भने यहाँ भन्छ फाइन्ड द डिस्टेंस बिट्विन टावर एन्ड I। यसको मतलब यो H र I को यो डिस्टेंस यहाँ देखि यहाँ सम्मको डिस्टेंस कति हो यो फाइन्ड गर्न भनेको छ। सो हेरौं, पहिले हामी लेट गरौं। लेट डिस्टेंस बिट्विन टावर एन्ड I
bx यो जुन छ hi ले लेखिदिउँ bx यो hi लाई हामीले x मान्यौं। अब यो राइट एंगल ट्रायंगलबाट हेर्दाखेरि यो के भयो त यो साइड h भयो हाइपोटेन्युज यहाँ एंगल अफ एउटा रिफरेन्स एंगल दिएको छ भने यसको अपोजिट साइड के भयो त p त्यसैगरी यो बाँकी जुन छ त्यो हाम्रो b भयो। सो यहाँ अब हामीले b र h को रिलेसन हेर्नु पर्ने छ। यसको मतलब यो x भयो र gi भनेको हाइपोटेन्युज यसलाई हामी हाइपोटेन्युज लेख्दियौं यो कति भयो त 128 मिटर। सो अब यो केसमा हामीले h र b को रिलेसन हामीलाई चाहिन्छ। सो h र b भनेको कुनमा आउँछ त cos मा। सो cos 60 डिग्री हामी यहाँ युज गर्छौं cos को रिलेसन। सो cos कति भयो त b by h cos को फर्मुला के हुन्छ b by h। सो b भनेको यहाँ के छ hi र h भनेको gi cos 60 को भ्यालु हुन्छ 1/2 त्यसैगरी hi भनेको x र gi भनेको 128 मिटर। सो यसले अब हामी हेरौं क्रस मल्टिप्लाई गरेपछि 2x = कति भयो त 28। सो x = 128/2 सो x को भ्यालु कति भयो 64 मिटर। यसको मतलब द डिस्टेंस बिट्विन टावर एन्ड आई कति भयो त 64 मिटर जुन यो छ यसको भ्यालु कति भयो त 64 मिटर। त्यसैगरी यहाँ एउटा अर्को क्वेशन दिएको छ द एंगल अफ elevation of a top of a tower at a distance of 120 meter from its foot on a horizontal plane is found to be 45 degree. Find the height of the tower. एउटा क्वेशन दिएको छ साथीहरु। अब हेरौं यहाँ टावर छ र अब्जर्भर। पहिला हामी यसलाई फिगरमा चेन्ज गरौं भनेको यहाँ एउटा लेट यो मानौ यो टावर छ एउटा र यहाँ एउटा अब्जर्भर छ यो ठाउँमा मानौ अब्जर्भर छ। यहाँ मैले एंगल अफ एलिभेसन बनाए। द एंगल अफ एलिभेसन अफ अ टप अफ अ टावर एट अ डिस्टेंस अफ 120 मीटर फ्रम द फुट 120 मीटर र यो एंगल दिएको छ 45 डिग्री। फाइन्ड द हाइट अफ द टावर भनेको हामीले यसलाई AB मानौ र C भने हामीलाई AB को भ्यालु यो x यो फाइन्ड गर्ने यहाँ भनेको छ। सो अब हेरौं यो केसमा AB एउटा टावर छ र अब्जर्भर पोइन्ट C मा छ जसले एउटा एंगल अफ एलिभेसन कति बनाउँदैछ यसको टप सँग 45 डिग्री र यसको दुईटाको डिस्टेंस 120 मिटर छ। अब हेरौं सोलुसन। अब इसको लेट गरौं लेट हाइट गरौं हाइट अफ टावर bx डिस्टेंस बिट्विन them be 120 meter. So here angle of elevation angle ACB 45 डिग्री दिएको छ। त्यसैगरी BC 120 मिटर दिएको छ र हामीलाई AB को भ्यालु फाइन्ड गर्न भनेको छ। AB = x यो हामीले फाइन्ड गर्नु पर्ने छ। सो अब यहाँ हेरौं यो राइट एंगल ट्रायंगलमा हेर्यो भने यो h हुन्छ यो एंगल अफ रेफरेन्स छ भने यसको अपोजिट अलवेज परपेंडिकुलर र बाँकी बेस हुन्छ। अब हेरौं हामीलाई p र b को यहाँ रिलेसन चाहिन्छ। सो p र b भनेको tan रेशियोमा आउँछ। सो tan 45 भनेको कति भयो त p/b p भनेको
एबी र बी भनेको बीसी। सो tan 45 को भ्यालु 1 हुन्छ र एबी भनेको यसको भ्यालु x छ र बीसी भनेको 120 मिटर। सो x को भ्यालु कति भयो त क्रस मल्टिप्लाई गर्दाखेरि 120 मिटर। यहाँ हाइट अफ द टावर कति भयो त 120 मिटर भयो। यहाँ एउटा अरु क्वेशन दिएको छ, व्हाट इज द एंगल अफ एलिभेसन अफ द सन व्हेन द लेन्थ अफ शैडो अफ अ टावर इज इक्वल टु द हाइट अफ द पोल। यहाँ के भनेको छ भने मानौ एउटा सन छ, सूर्य, र यसको तलमा एउटा पोल दिएको छ। अब घाम लाग्यो भने यो सनको लाइटको कारणले गर्दाखेरि यो पोलले के गर्छ, एउटा आफ्नो स्याडो बनाउँछ। स्याडो भनेको यसको आफ्नो छाया बनाउँछ। त मानौ एबी एउटा पोल छ र जसले आफ्नो एउटा स्याडो बनायो, जसको लेन्थ कति छ त बीसी। र यहाँ एंगल अफ एलिभेसन भनेको यो एंगल हामीले फाइन्ड गर्नुपर्ने छ। र यहाँ भनेको छ लेन्थ अफ पोल इज इक्वल टु लेन्थ अफ स्याडो। जुन यहाँ पोलको जुन स्याडो बनेको छ त्यो दुईटा के छ त इक्वल छ भनेको यो र यो के छ त बराबर छ। यसलाई हामीले x मान्यो भने यो पनि के भयो त x भयो। सो अब हेरौं, यो केसमा लेट एबी बी अ पोल एन्ड बीसी बी इट्स स्याडो। मानौ एबी एउटा पोल हो र बीसी के छ त्यसको स्याडो, जुन कि इक्वल छ। बाइ क्वेशन के भनेको छ हामीलाई, बाइ क्वेशन एबी इज इक्वल टु बीसी छ र यसलाई हामीले x मान्दियौ भने अब यो p र b यहाँ रेफरेन्स एंगल छ भने यसको अपोजिट के हुन्छ p र यो 90 डिग्री छ भने यसको अपोजिट हाइपोटेन्युस र यो भयो b। सो हामीलाई यो केसमा p र b को रिलेसन दिएको छ र यो युज गरेर हामीलाई यो थीटा को भ्यालु फाइन्ड गर्नु भनेको छ, भनेको एंगल अफ एलिभेसन। सो हेरौं, यो केसमा हामी के गर्छौं, p र b भनेको tan रेशियो आयो। सो tan थीटा इज इक्वल टु के हुन्छ त p बाइ b। p पनि के छ x र b पनि के छ x। सो tan थीटा कति भयो त, यसलाई काटेपछि 1। सो tan थीटा भनेको 1 भनेको कतिको भ्यालु भयो त tan 45 डिग्री। यसको मतलब थीटा कति भयो त 45 डिग्री। यो केसमा यो एंगल अफ एलिभेसन कति छ त 45 डिग्री। यहाँ एउटा अरु क्वेशन दिएको छ, द स्ट्रिङ अफ अ काइट इज 150 meter long and it makes an angle of 60 degree with the horizontal. Find the height of the kite from the ground. Find the height of kite from the ground.